नमस्ते सेवा रोग यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई लाइक सेयर सब्स्क्राइब र कमेन्ट गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो टेवा पुर्याउँछ भन्ने आशा लिएको छु। आजको प्रोग्राममा हामी याक्थुमहरूको हिस्ट्रीका पिलरहरूको बारेमा चर्चा गर्नु गइरहेको छौँ। यसै क्रममा म मेसिगन स्टेट युनिभर्सिटीका डाक्टर प्रोफेसर महारङ खवाङ लिम्बुजीलाई निम्त्याएको छु र उहाँलाई स्वागत गरौँ। हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार र गङ्गाजीलाई पनि नमस्कार। डाक्टर साहब, हाम्रो याक्थुमहरूको पिलर जो उहाँले अन्तिम सासम्म उहाँले याक्थुङहरूको लागि लडी नै राख्नुभयो, आफ्नो अधिकारको लागि आफूले आफ्नो जन्म आफ्नो फेमिली केही नभनिकन अर्काको देशमा गएर पनि लडिराख्नुहुने एकजना लालसुर सेन्दाङको बारेमा केही चर्चा गरिदिनुहोस् न। धन्यवाद छ। जस हाम्रो गङ्गाज्यूले मलाई यो हाम्रो याक्थुङहरूको हिस्ट्री चाहिँ निरन्तर रूपमा डिस्कसन गर्दै जाउँ भनेर चाहिँ उहाँले मलाई सजेस्ट गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ यो याक्थुङहरूको चाहिँ इतिहास खोज्ने क्रममा चाहिँ आज हामी मेनली यो लालसुर सेन्दाङ अघि सोधिसक्नु भएको छ, त्यसको वरिपरिको हिस्ट्रीलाई, त्यस त्यहाँको वरिपरिको हाम्रो ल्याङ्ग्वेज र लिटरेसीको बारे हामी कुरा गर्नेछौँ। लालसुर सेन्दाङ चाहिँ इङ्ग्लिस सम्बत भन्दाखेरि 1840 उनी जन्मेका थिए, होइन, अनि उहाँको मृत्यु चाहिँ 1926 भएको थियो। अनि यहाँ त्यहाँ उहाँको जन्म चाहिँ नेपालमा भएको हो, होइन, हाम्रो यो लिम्बुवानमा, र उहाँको मृत्यु चाहिँ आसाममा भएको थियो, इन्डियाको आसाममा भएको थियो। अनि उहाँ हजुर, अनि उहाँ किन इन्डिया जानु पर्यो त, किन नेपालमा जन्मेर इन्डिया किन जानुभयो र इन्डियामा किन मृत्यु भयो, उहाँ सम्पूर्ण याक्थुङहरूलाई बताइदिनुहोस् न उहाँको बारेमा। उहाँ चाहिँ खास गरी चाहिँ यो गोर्खाहरूले चाहिँ जालझेल गरेर हाम्रो जब याक्थुङ लाजेलाई गोर्खामा चाहिँ मर्ज गराइयो, होइन, एउटा को स्टेटको रूपमा हामी पुरै चाहिँ नेपाल अथवा गोर्खाको राज्य होइन, यसको को स्टेटको रूपमा चाहिँ हामी मर्ज भएको थियौँ। त्यसले गर्दाखेरि त्यहाँका धेरै स्कलरहरूले त्यस पछाडि चाहिँ त्यहाँका चाहिँ अलिकति बुद्धिजीवीहरू, होइन, त्यहाँका चाहिँ अलिकति एक्टिभिस्टहरूले, होइन, त्यहाँ चाहिँ आफ्नो एउटा अधिकार माग्नेहरूले चाहिँ 1774 त्यो नुन पानी सन्धि साथसाथै चाहिँ उनीहरूले चाहिँ हाम्रो अधिकार पाउनुपर्छ, हामीले चाहिँ जुन चाहिँ पृथ्वीनारायण शाहसँग नुन पानी सन्धिमा हामीले कन्ट्र्याक्ट गऱ्यौँ त्यो कन्ट्र्याक्टको आधारमा हाम्रो अधिकार हुनुपर्छ भन्ने चाहिँ धेरै याक्थुङहरू थिए। त्यो धेरै याक्थुङहरू चाहिँ त्यहाँबाट के त विस्थापित गराए, त्यहाँबाट चाहिँ देश निकाला गरिएको थियो, र ती देश निकाला गर्ने क्रममा पछि गएर यो वर्ल्ड वार फर्स्टको ताकामा अथवा त्यति बेला हो हाम्रो के अरे लालसुर सेन्दाङलाई चाहिँ देश निकाला गरेको हाम्रो खस आर्यनहरूले, होइन, अनि उसले चाहिँ हाम्रो पृथ्वीनारायण शाह र हामीले गरेको कन्ट्र्याक्ट आधारमा हाम्रो भूमिको अधिकार हुनुपर्छ, होइन, हाम्रो भाषाको अधिकार हुनुपर्छ, हाम्रो कल्चरको अधिकार हुनुपर्छ, हाम्रो चाहिँ धर्मको अधिकार हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ, होइन, हजुर, भाषाको अधिकार हुनुपर्छ, त्यो कुरा चाहिँ यता हाम्रो खस आर्यनहरूलाई चाहिँ नपचेर, होइन, उसलाई चाहिँ नेपालबाट सन् 1914-15 बिचमा चाहिँ उसलाई चाहिँ नेपालबाट चाहिँ देश निकाला गरियो। अनि देश निकाला गरिसकेपछि चाहिँ ऊ सिक्किममा चाहिँ गएर चाहिँ 10 बसे, अनि पछि गएर चाहिँ उनी कालिम्पोङमा टिचर भए, भरे अलिकति
विस्तृत रूपमा हामी कुरा गरौँला। अनि त्यस पछाडि चाहिँ अन्तिममा गएर उसको आनी बानीहरू र उसको धेरै कुरा, किन त्यो उसलाई चाहिँ अलिकति डिप्रेसन भएको थियो होला, ऊ बुढो पनि भइसकेको थियो होइन, अब नेपालको धेरै उसको माया थियो याकथुङ लाजेको फ्यामिली हजुर हजुर। तर उसको चाहिँ के थियो भने उसको छोरी चाहिँ यता आसाममा बस्नुहुन्थ्यो होइन, तर उसलाई चाहिँ के भनेदेखि सिक्किममै 10 वर्ष बसिराख्नु, ऊ चाहिँ 74-75 वर्षको उमेरमा उसलाई चाहिँ देश निकाला गरेको, तर ती बस्नुको उसको कारण चाहिँ के भने नेपालमै फर्केर नेपालमै उसको मर्ने चाहिँ डर थियो होइन, तर अन्तिमसम्म पनि उसलाई नदिएको हुनाले चाहिँ ऊ चाहिँ पछि गएर छोरीकोमा भेट्न जाँदाखेरि छोरीकोमै चाहिँ खसेको हो हजुर हजुर, खास त्यो हो होइन। अनि यसमा चाहिँ अब यो चाहिँ छोटकरीमा उहाँको कुरा गर्दाखेरि, तर उहाँको यो ल्याङ्ग्वेज र लिटरेसीको कुरा गर्दाखेरि त्यति बेला चाहिँ कसरी राइटिङ चाहिँ डेभलप भयो, स्क्रिप्ट कसरी डेभलप भयो होइन, जस्तो भाषा कसरी डेभलप भयो अथवा कल्चर कसरी डेभलप भयो अथवा के भएन त याकथुङ लाजेमा भन्दाखेरि चाहिँ ऊ चाहिँ 5 वर्षको हुँदाखेरि होइन, 4-5 वर्षको हुँदाखेरि यो अघि तपाईँले भन्दै हुन्थ्यो नि यो के अरे जोबान सिंह जितमोहन रणध्वजहरू उहाँले चाहिँ चारजना उहाँहरू पनि अर्को चारजना पिलरहरू हुनुहुन्छ होइन, अघि तपाईँले भने जस्तै त्यो जोबान सिंह लिम्बू, रणध्वज लिम्बू होइन, च्याङ्ग्रे सिंह फेदाङ्बा, जितमोहनहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ कस्तो लिम्बूहरूको कस्तो इन्ट्रेस्टिङ इतिहास छ भने नि, उहाँहरू चाहिँ के अरे उहाँलाई पनि विदेशमा लखेटको कि न त यही नेपालमै काम गर्नुभयो त उहाँहरूले, उहाँलाई चाहिँ त्यति बेला चाहिँ कस्तो थियो भने नेपालमा केही पनि लेखपढ गर्न दिँदैन थियो होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ खास नेपालको पनि हुनसक्छ र उहाँहरू चाहिँ त्यहाँबाट देश निष्कासन होइन, देशबाट चाहिँ निष्कासन गरिसकेको, देश निकाला अथवा देशबाट ब्यानिस गरेको व्यक्तित्वका व्यक्तित्वहरू अथवा व्यक्तित्वका छोराहरू नातिहरू पनि हुनसक्छ उहाँहरू होइन, त विभिन्न खालको मान्छेहरूको क्लेम छ होइन, राणाहरूले नै उता पठाएको, खसाले नै उता डकुमेन्टेसन गर्न पठाएको हो भनेर भन्छ, तर वास्तवमा त्यो कुरा चाहिँ होइन, किनभने आफ्नो भाषाको आफ्नो साहित्यको होइन चाहिँ आफ्नो कल्चरको चाहिँ बारेमा चाहिँ प्रिजर्भ गर्ने मान्छेहरूलाई चाहिँ त्यति बेला के त भने फाँसी दिने चलन थियो क्या होइन, अब होइन त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ नेपालैबाट उहाँहरू त्यहाँ जानुभएको भए पनि उहाँहरूले डकुमेन्टेसन गरेको कुराहरू चाहिँ नेपालमा ल्याउनु चाहिँ त्यो उहाँहरूलाई बन्द नै त्यो ब्यान नै थियो, त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो चारजना अघि तपाईँले भन्नुभएको थियो नि तिनीहरूले चाहिँ ब्रायन हडसनको लागि चाहिँ डकुमेन्टेसन गरेको हो होइन, अनि डकुमेन्टेसन गरिसकेपछि चाहिँ त्यो कुनै पनि टेक्स्टहरू चाहिँ लिम्बूहरू याकथुङहरूसँग रहेन क्या, त्यो चाहिँ कलेक्सन गरेर ब्रायन हडसनले चाहिँ के त भनेपछि यता ब्रिटिसमा लिएर आयो ल्यायो, तर अघि तपाईँले त्यो डिस्ट्रोय भन्नुभयो नि होइन, तपाईँ हामी बेला बेला कुरा गरिरहन्छौँ नि, यो वर्ल्ड वार फर्स्टको पालामा पनि चन्द्र शमशेरको पालामा होइन उनले चाहिँ सबै यो नेपालमा भएको सबै डकुमेन्टेसन इन्क्लुडिङ याकथुङ लाजेमा भएको सबै माइनोरिटीहरूको त्यहाँको आदिवासीहरूको त्यहाँको जनजातिहरूको टेक्स्टहरू चाहिँ स्पेसली हाम्रो याकथुङ लाजेमा पाइएको डकुमेन्टेसन चाहिँ जम्मा गरेर जम्मी कतिले भन्छन् 30,000 भन्छन् होइन लेखेकोमा है, र कतिले भन्छ 60,000 भन्छन् होइन, त्यो जस 30-60,000 बिचमा चाहिँ जम्मी डकुमेन्टेसन चाहिँ डकुमेन्ट्सहरू बुकहरू होइन, त्यस्तै हाम्रो जिनियोलोजीहरू होइन जम्मै चाहिँ जम्मा गरेर चाहिँ चैनपुरमा छ नि हाम्रो मामला चैनपुर सङ्घ सभाको चैनपुरमा चाहिँ त्यहाँ चाहिँ जम्मै जलाइयो, त्यहाँ गएर चाहिँ डिस्ट्रोय गरियो हो, त्यसरी चाहिँ डिस्ट्रोय गर्ने चलन थियो। त्यसले गर्दा के भने कि धेरै चाहिँ हाम्रो नेवार दाजुभाइहरूले पनि तपाईँ हामीलाई भन्ने गर्छन् कि जितमोहन नेवार हो, मैले अलिकति सुनेको त्यसको उहाँको बारेमा नै कुरा गरौँ, जितमोहन चाहिँ उहाँ नेवार समुदायको हुनुहुन्छ, किन चाहिँ याकथुङहरूसँग अब हामीले मलाई पहिले लागेको चाहिँ अब नाम सुन्दा जितमोहन चाहिँ लिम्बू नै उहाँ याकथुङ नै हुनुहुन्छ होला जस्तो लाग्थ्यो, तर अहिले आएर सबै हिस्ट्रीहरू पढ्दै जाँदा अब मान्छेहरूले सबै हिस्ट्रीहरू खोतल्दै जाँदा चाहिँ जितमोहन चाहिँ उहाँ नेवारी समुदायको हुनुहुन्छ,
भन्ने सुनिन्छ। उहाँको बारेमा तपाईँलाई केही थाहा छ भने दर्शकहरूलाई, अब नेवारी समुदायकाहरूलाई, लिम्बू समुदायकाहरूलाई अलिकति प्रष्ट पारिदिनुहोस् न। यो कस्तो हो भने, यस्तो अब यो जित भवन चाहिँ यो ब्रायन हडसनले, खास गरी मैले योभन्दा पहिले पनि भनेको छु, यो साउथ एसियाको होइन त्यो कल्चरको बारेमा, त्यहाँको चाहिँ एउटा न्यारेटिभ स्टोरी हिस्ट्री मुन्धुमको बारेमा चाहिँ डकुमेन्टेसन गर्न लगाएको थियो होइन। त्यो डकुमेन्टेसन गर्ने क्रममा चाहिँ उसले जो मान्छे चाहिँ उसको पकडमा थिए नि होइन, तिनीहरूलाई चाहिँ के त के लेख्न लगाउँथे होइन। तर धेरैले के भन्छ भने, होइन यता चाहिँ हाम्रो जङ्गबहादुरले, यता हाम्रो चाहिँ शाहहरूले, राणाहरूले चाहिँ यो जितमोहनलाई चाहिँ उता पठाएर, अथवा जोबान सिंहलाई चाहिँ उता पठाएर चाहिँ लेख्न लगायो भनेर भन्छ होइन। त्यस्तो होइन, त्यति बेला त जहाँसम्म लाग्छ कुनै पनि लिम्बूले लिम्बू भाषामा चाहिँ डकुमेन्टेसन गरेर, जस्तो जग्गा बेचेको होइन, अथवा चाहिँ जस्तो अथवा जुनसुकैको चाहिँ ट्रान्ज्याक्सनको कुराहरू चाहिँ आफ्नो भाषामा गऱ्यो भने त्यो मान्छेहरूलाई के त त्यहाँ फाँसी दिन्थ्यो क्या होइन। त्यसले गर्दाखेरि तिनीहरू त्यो मान्छे त्यहीँ नै, त्यही बेल्टको होइन, त्यहीँ सिक्किमको, त्यहीँ चाहिँ दार्जिलिङको, त्यही कालिम्पोङमा, अथवा त्यहाँदेखि चाहिँ उतातिर हाम्रो यो तराई बेल्टमा छ नि, डुवर्स साइडमा बसेको व्यक्तित्वहरू हुनुपर्छ क्या। जस्तो मैले कुरा गर्छु नि, यो पृथ्वीनारायण शाह र हाम्रो चाहिँ कन्ट्र्याक्ट हुने बित्तिकै चाहिँ उसको पृथ्वीनारायण शाह मरेपछि उसका छोरा र नातिहरूले के गर्यो भने, कुनै पनि मान्छेले, लिम्बूहरूले चाहिँ आफ्नो भाषामा चाहिँ ट्रान्ज्याक्सन अथवा पेपरहरू डकुमेन्टेसन गरायो अथवा इन्डिरेक्टली चाहिँ आफ्नो भाषालाई प्रचार प्रसार, आफ्नो स्क्रिप्टलाई प्रचार प्रसार गर्यो भने फाँसी दिनु भन्ने खालको चाहिँ के त उनीहरूले चाहिँ अर्डर दिएको थियो क्या। त्यसले गर्दाखेरि जति मान्छेले भन्छ नि, त्यो कुराहरू चाहिँ उहाँहरूले प्रुफ गर्नु धेरै गाह्रो हुन्छ। किनभने हिजो अस्तिसम्म नै राणा बाहेक अथवा एकदम हायर क्लासको मान्छेहरू भएको छ, अरूले के त पढ्नु लेख्न चाहिँ प्रतिबन्ध थियो क्या। त्यसले गर्दाखेरि जो मान्छेले क्लेम गर्छ नि, त्यो क्लेम गरेकोहरू चाहिँ मलाई अलिकति विश्वास गर्न चाहिँ मलाई गाह्रो लाग्छ होइन। तर जित मोहन चाहिँ तपाईँ हामीलाई पटक पटक मेसेजमा पनि के भन्छ भने, हाम्रो नेवार साथीभाइहरूले होइन, जित मोहन चाहिँ हाम्रो नेवार हो, नेवार समुदायको हो, उहाँ चाहिँ हाम्रो मान्छे हो भनेर भन्नुहुन्छ। अनि हामीले ल्याएको डकुमेन्टेसनमा पनि के छ भने, यो चाहिँ याकथुङहरूको अथवा यो श्रीजङ्गा स्क्रिप्ट छ नि, यो चाहिँ का बा आ माता भन्ने छ, अनि त्यहाँदेखि का अनि क्य कि कु के अनि क अनि को हुन्छ क्या, त्यसरी चाहिँ लेख्नु उनीहरूले जानेको छैन क्या। त्यसो भनेपछि त्यो हाम्रो डकुमेन्टेसन गर्नेले चाहिँ मिस्टेक गरेको छ क्या लेख्ने क्रममा। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, त्यहाँ चाहिँ कि त याकथुङहरू भइकन पनि राम्रोसँग याकथुङ स्क्रिप्ट नजानेको होइन, अथवा अर्को होइन चाहिँ नन याकथुङहरूलाई चाहिँ मिक्स भएर चाहिँ त्यो उल्टो पाल्टो लेखेको छ क्या। यो एक एउटा मात्रै होइन, तपाईँको कति भने सैकडा 20-25-30 त नभनौँ होइन, सैकडा त्यस्तै 20 अराउन्डमा चाहिँ त्यति धेरै एरर छ क्या यो लेखाइहरूमा, एकदम एरर छ। त्यसले गर्दाखेरि किनभने यो पुरानो स्क्रिप्टको हामी अहिले कुरा गर्दैछौँ नि होइन, जसले पनि पढ्नु सक्छ। त्यति बेला चाहिँ यो हाम्रो चारजना लेखनदासले जम्मै उनीहरूले चाहिँ यसरी पढ्नुपर्छ, यसरी लेख्नुपर्छ, यसरी मात्र लाग्छ, यसरी चाहिँ श्रीबन्दी लिनु, चन्द्रबन्दी लिनु, आदि यसरी चाहिँ आदि अक्षर लेख्ने, यसरी पुरा अक्षर लेख्ने भनेर उहाँले जम्मै लेख्नुभएको छ। जसलाई पनि त्यो पढ्न आउँछ र त्यो पढ्न आयो भने चाहिँ आफ्नो याकथुङहरूको हिस्ट्री चाहिँ एकदम मजाले चाहिँ बुझ्न सकिन्छ। त्यो भन्नु पनि पुराना र नयाँ स्क्रिप्ट, त्यो पुरानो स्क्रिप्ट चाहिँ तपाईँले कहाँबाट पाउनु भयो र नयाँ स्क्रिप्ट त अब सबै अहिले अब सिक्किममा, दार्जिलिङमा, नेपालमा पढाइ भइरहेको होला, पुरानो स्क्रिप्ट तपाईँले कहाँबाट पाउनु भयो भनिदिनुहोस् न अलिक। पुरानो स्क्रिप्ट चाहिँ अब हामी गङ्गाजी र म चाहिँ ब्रिटिस लाइब्रेरीमा 2016 सालमा हामी गएको थियौँ, अनि 2016 सालमा जाँदाखेरि चाहिँ हामीले यो 19 सालमा पनि गएको थियौँ, तर 19 साल जतिको चाहिँ धेरै डिपर लेभलमा चाहिँ हामीलाई रिसर्च गर्न सकेनौँ। तर हामीले 2016 जाँदाखेरि धेरै कुराहरू चाहिँ हामीले डकुमेन्ट गरेर चाहिँ हामीले के त ल्याएको थियौँ। अन्त त्यो ल्याएपछि त्यहीँबाट चाहिँ मैले के त लेख्नु र पढ्नु चाहिँ मैले जाने। तर प्रब्लम के छ भने, हाम्रो याकथुङहरूको भाषा चाहिँ ओरल मात्रै भाषा भएको हुनाले होइन,
अनि कस्तो भयो भने त्यति बेला तपाईँको त्यो 18th-19th सेन्चुरीतिरको भाषाहरू जुन डकुमेन्टेसन गरेको छ नि त्यो भनेको चाहिँ यो चारजना जोबान सिंह लिम्बू, रन्धोज लिम्बू, च्याङ्ग्रेसिङ फेताङबा र जितमोहनले मात्रै लेखेको छैन क्या. त्यहाँ त्योभन्दा पहिले पनि लेखेको कुराहरूलाई पनि के त सुखिममा पाइएको होइन कुहिएको किताबको बमोजिम, पुस्तकको बमोजिम लेखाएको भन्छ नि उनीहरूले. त्योभन्दा त्यो त्यो तपाईँले पनि देख्नुभएको छ, त्योभन्दा पहिले को एउटा ल्याङ्ग्वेज छ नि लिम्बूहरूको होइन, त्यो कुरा चाहिँ अलिकति बेला बेलामा चाहिँ बुझ्नु गाह्रो हुन्छ क्या. अनि उनीहरूको लेखाइमा पनि कस्तो छ भने सबै कुराहरू एउटै सेन्टेन्समा छ क्या, होइन त्यो वर्ड बाई वर्ड चाहिँ त्यो छुट्टा छुट्टै त्यो ब्लक ब्लक छैन क्या. त्यसले गर्दा अलिकति पढ्न चाहिँ टाइम लाग्छ, तर एकदम इजी हुन्छ. जसले लिम्बू चाहिँ फ्लुएन्ट बोल्छ अथवा याक्थुङपान चाहिँ फ्लुएन्ट बोल्छ बुझ्दछ भने उसलाई चाहिँ हाम्रो हिस्ट्री चाहिँ एक्सप्लोर गर्नलाई एकदम सजिलो हुन्छ. ओके, हाम्रो याक्थुङहरूलाई यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्ने याक्थुङहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नयाँ मात्रै स्क्रिप्ट होइन, तपाईँहरूले आफू भ्याउनुहुन्छ भने यु लन्डन युकेको वरिपरि हुनुहुन्छ भने ब्रिटिस लाइब्रेरी गएर त्यहाँ गएर आफ्नो स्क्रिप्टहरू पनि हेरिदिनुहोस् र नयाँ र पुराना दुईवटा कम्बाइन गरेर तपाईँहरूको स्क्रिप्ट चाहिँ कस्तो थियो पहिला अहिले कसरी चाहिँ परिवर्तन गर्दै गयो परिवर्तन गर्दै गएको छ भनेर तपाईँहरू कम्बाइन गरेर हेर्नुहोला. त्यही भन्न चाहन्छु, तपाईँहरू आफूले पनि आफू पनि अलिकति समय निकालेर आफ्नो याक्थुङहरूको हिस्ट्रीको बारेमा अलिकति पढिदिनुहोस्. अर्काले भनेको र आफूले सुनेको भरमा मात्रै तपाईँहरू आफू नडौरिनुहोस्. आफूले पनि आफूले पनि टाइम दिएर आफ्नो हिस्ट्रीहरू बुझ्ने कोसिस गर्नुहोस् भन्ने मेरो अनुरोध छ. यसै क्रममा तपाईँलाई फेरि पनि लाल सर सेन्दाङ र बाजवीर सुब्बा उहाँहरूको अलिकति वर्णन गरिदिनुहोस् न. यसै क्रममा हामी कन्टिन्यू चाहिँ हामी यहाँ हाम्रो याक्थुङहरूको हिस्ट्रीका पिलरहरूको बारेमा चाहिँ कुरा गर्नु गइरहेको छौँ. यसै क्रममा तपाईँ फेरि पनि लार्सो सेन्दाङको बारेमा छोटो संक्षिप्त वर्णन गरिदिनुहोस् न यहाँ याक्थुङहरूलाई. यो खास गरी लालसोरको कुरा गर्दाखेरि चाहिँ लालसोरलाई जुन देश निकाला गर्नु त्यति सजिलो थिएन क्या, होइन. ऊ चाहिँ धेरै झाँसो लाग्छ, धेरै पपुलर, एउटा ठुलो चाहिँ एउटा स्कलर होइन, एउटा डिप्लोम्याट होइन, र एउटा ठुलो एक्टिभिस्ट चाहिँ हाम्रो याक्थुङ लाजेको हुनुहुन्थ्यो. तर उहाँहरूलाई चाहिँ विक पार्नको लागि चाहिँ हाम्रो खर्स आयन साथीहरूले के गर्नुभयो भने यो फर्स्ट वर्ल्ड वारको ताकामा चाहिँ प्रत्येक हाम्रो लिम्बूहरूलाई होइन चाहिँ के गर्यो भने 18 वर्षदेखि 50 वर्ष पुगेकोलाई चाहिँ 50 वर्षसम्म पुगेको बुढाहरूलाई पनि क्या चाहिँ अनिवार्य लडाइँ फर्स्ट वर्ल्ड वार चाहिँ के त जोइन गर्नु चाहिँ एकदम फोर्स गरियो क्या, बाई फोर्स अर कोअर्सन भन्छ नि, अनिवार्य जोइन गर्ने चाहिँ एक खालको चाहिँ के त अर्डर चाहिँ हाम्रो खस आर्यन साथीहरूले दिए पाइन्छ. अनि उनीहरू जम्मै बच्चाहरू 18 पाकाहरू 50 चाहिँ बाहिर गएको बेलामा चाहिँ लालसोर सेन्दाङ के भन्दा कि अब एक्लो भयो क्या त्यहाँ, होइन छोरा मान्छे ऊ एक्लो भयो. एक्लो भइसकेपछि चाहिँ त्यही एक्लो पारेर चाहिँ अनि इमिडिएटली 14 साल 13 साल 14 सालतिर चाहिँ उता त्यो लडाइँमा गए होइन हाम्रो यङ याक्थुङहरू. अनि त्यो याक्थुङहरू छोरा मान्छे चाहिँ एक्लो भएको चाहिँ दाउ पारेर चाहिँ अनि 18 to 50 years याक्थुङहरू चाहिँ लडाइँमा पठाए. सबै अनिवार्य लडाइँमा भाग लिनु लगाए. त्यसपछि बच्चा र बुढा मात्रै रहे, बाँकी रहे त्यति बेला चाहिँ त्यही चाहिँ दाउ पारेर चाहिँ लाल सोर सेन्दाङलाई नेपालबाट के त देश निकाला गरिन्छ. यसमा चाहिँ धेरैले के भन्छ भने होइन घरको एकजना पठाएको भनेर भन्छ होइन, तर धेरैको चाहिँ के भन्छ भने याक्थुङ लाजेबाट चाहिँ के भन्छ भने अनिवार्य रूपमा चाहिँ होइन जानै पर्छ, जोइन गर्नै पर्छ भन्ने खालको अर्डर आयो. यो कुरा योभन्दा पहिले पनि मैले एउटा भिडियो बनाएको थिएँ, नेपालमा याक्थुङहरूको सङ्ख्या किन घट्यो त भन्दाखेरि चाहिँ हामीलाई खस आर्यनहरूले धेरै ठाउँहरूमा चाहिँ के त लडाइँहरूमा एकदम अन्नेसेसरी लडाइँहरूमा चाहिँ के त हामीलाई इङ्गेज गराएकोहरू छन् र त्यहाँ चाहिँ हाम्रो एउटा ठुलो
धनको जनको चाहिँ नोक्सान भएको कुराहरू चाहिँ हाम्रो इतिहासले चाहिँ के त बताउँछ त्यो खास चाहिँ लालसर सेन्दाङको त्यो हो हजुर ओके लालसर सेन्दाङ त्यतिखेर चाहिँ उहाँ कति वर्षको हुनुहुन्थ्यो अब बुढो भने 74 वर्ष हुनुहुन्थ्यो त्यति बेला चाहिँ अघि पनि भनेको फेरि पनि दर्शकहरूले बुढो भनिन्छ कति वर्षको हो भनेर उहाँलाई जिज्ञासा गर्न होला उहाँ चाहिँ लालसर सेन्दाङलाई जब कि देश नेपालबाट देश निकाला गर्दा उहाँ चाहिँ 74 वर्षको हुनुहुन्थ्यो र उहाँ 10 वर्षसम्म सिक्किममा बस्नुभएको थियो 10 वर्षसम्म उहाँले सिक्किममा पनि आफ्नो हिस्ट्रीको लागि आफ्नो स्क्रिप्टको लागि आफ्नो आफ्नो अधिकारको लागि लडी नै राख्नुभएको थियो र लास्ट आफ्नो एकमुठी सास हुन्जेलसम्म उहाँले आफ्नो याक्थुङहरूको लागि लडिरहने एकजना पिलर हुनुहुन्छ याक्थुङहरूले उहाँलाई चाहिँ सम्झिनुपर्छ भन्ने मेरो मान्यता हो र उहाँको नाम त्यति याक्थुङहरूको माझमा चाहिँ सुनिँदैन र तपाईँहरू यो ग्लोबल नेटवर्क मार्फत चाहिँ तपाईँहरूले उहाँको हिस्ट्री खोजेर पढेर उहाँलाई चाहिँ अलिकति सम्झिदिनुहोस् भन्ने मेरो चाहना हो र तपाईँ त्यसै क्रममा कन्टिन्यू लालसर सेन्दाङकै भन्दै जानुहुन्छ कि अरू कुनै बाजीवीर सुब्बा म चाहिँ अब यसमा चाहिँ अलिकति म लालसर सेन्दाङकैमा जाने मन गरेको छु किनभने नेपालबाट चाहिँ लालसर सेन्दाङलाई 1914-15 अथवा ऊ चाहिँ 74-75 वर्षको उमेरमा नेपालबाट निष्कासन गरिसकेपछि देश निकाला गरिसकेपछि होइन सिक्किममा 10 वर्षसम्म लुकेर बसेका थिए होइन अनि त्यति बेला चाहिँ उनलाई चाहिँ के भन्छ भने नागा बाजे लेक्चा बाजे होइन लेक्चा थेवा नागा थेवा भनेर चाहिँ त्यहाँको सिक्किमको मान्छेले चाहिँ उसलाई चिन्ने गर्थे कानाङबा चाहिँ उतातिर कानाङबा पनि भन्थे होइन अब त्यो अब नाङ्गो देखेपछि होइन पछि ऊ चाहिँ के अरे कालिम्पोङमा गइसकेपछि त त्यहाँ त अब थना केनाङबा लाटा त्यस्तो खालकाहरू भनियो होइन अनि तर सिक्किममा 10 वर्ष उनी लुकेर बस्दाखेरि चाहिँ एकता ओडारमा बस्थे त्यो ओडालाई चाहिँ नागा फुकु भनेर अझै पनि भनेर भनिन्छ त्यो नामले चिनिन्छ उहाँ चाहिँ आफ्नो जीविको पालन गर्नुको लागि चाहिँ त्यही अब बुन्ने उन्ने तुन्ने होइन त्यहाँदेखि गाउँमा लगेर बेच्ने अनि गाउँको मान्छेले जे दिन्छन् अनि त्यो ल्याएर खाने त्यति बेला उहाँको उमेर भनेको के त 75-84 वर्षको उमेरको अथवा 85 वर्षको उमेरको हुनुहुन्थ्यो होइन तर उसले त्यति बेला चाहिँ त्यही ठाउँमा अघि तपाईँले भने जस्तो आफ्नो भाषा आफ्नो साहित्य संस्कृति मुन्धुम याक्थुङहरूको मुन्धुम फिलोसफी चाहिँ उहाँले के त सिक्किमको याक्थुङहरूलाई चाहिँ दिने गर्नुहुन्थ्यो रहेछ होइन अनि पछि गएर चाहिँ यो कुरा 1925 चाहिँ कालिम्पोङमा श्री याक्थुङ हाङचुम्लुङ खोल्छ नि होइन त्यो श्री याक्थुङ हाङचुम्लुङ खोलिसकेपछि चाहिँ थाहा हुँदो रहेछ त्यहाँ चाहिँ एउटा नेपालबाट चाहिँ देश निकाला भएको एकजना बुढा मान्छे छन् होइन के अरे लालसर सेन्दाङ नाम गरेका उहाँलाई सबै पढ्न लेख्न र उहाँलाई मुन्धुमको बारेमा आउँछ र उहाँलाई हामी ल्याएर चाहिँ उहाँबाट हामीले सिक्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यो डिसिजन गरेर चाहिँ उहाँले चाहिँ के त लालसर सेन्दाङलाई सिक्किमबाट चाहिँ यो डुङ्ग्राबस्ती कालिम्पोङमा लगिन्छ र उहाँले चाहिँ त्यहाँ एक वर्ष जस्तो त्यहाँ बसेर पढाउनुहुन्छ त त्यति बेला चाहिँ उसको उमेर कति भने 84-85 वर्ष पुगेको हुन्छ होइन तपाईँले एकजना उहाँलाई इन्टरभ्यू लिनुभएको थियो नि केबी सम्मान हो उहाँले पनि डुङ्ग्रा बस्ती भनेर मैले त्यो तपाईँको इन्टरभ्यू उहाँले दिनुभएको इन्टरभ्यूमा चाहिँ लालसर सेन्दाङको बारेमा भन्नुभएको छ यदि तपाईँहरूले उहाँको बारेमा सुन्नु चाहनुहुन्छ भने केबी सम्बाम्फेको यु भिडियो चाहिँ हामीले यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा सेयर गरेको छौँ र तपाईँहरूले त्यही मार्फत सुन्नु हुनेछ जान्नुहुनेछ र मेरो अनि त्यो प्लस अनि त्यो जुन उहाँको इन्टरभ्यू चाहिँ केबी सम्बाम्फे तुतु केबी सम्बाम्फेजीको चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ हामी लिङ्क गरिदिनेछौँ उहाँको इन्टरभ्यू त्यहाँ गएर हेर्नुहोला त्यहाँ तपाईँले चाहिँ उहाँको बारेमा विस्तृत कुराहरू अरू पनि पाउनु हुन्छ उहाँ चाहिँ अब छोटकरीमा तपाईँलाई चाहिँ यही इन्टरभ्यू भन्नुपर्दाखेरि चाहिँ लालसर सेन्दाङलाई चाहिँ लगिन्छ कालिम्पोङमा अनि उहाँले त्यहाँ चाहिँ कालिम्पोङको डुङ्ग्रा बस्तीमा होइन अनि उहाँले त्यहाँ एक वर्ष पढाउनुहुन्छ तर चाहिँ त्यहाँ
चाहिँ अब विभिन्न मान्छेहरूको घरमा डेरा बस्नुहुन्छ नि होइन, त्यति बेला चाहिँ उहाँको एक्टिभिटिजहरू एकदम अनयुजुअल देख्नुहुन्छ क्या, किनभने एक त नेपालमा बाट चाहिँ अब देश निकाला भएको नै उहाँको त्यो एउटा त्यसले डिप्रेसन भएको थियो, अर्को कुरा त नेपालमा फर्किन पाउँछु कि भनेर चाहिँ उहाँको छोरी यता आसाममा बस्दा बस्दै पनि उहाँले छोरीकोमा नगइकन कतै चाहिँ हाम्रो यो खस आर्यनहरूले मलाई अलाउ गर्छन् कि फर्किनको लागि भनेर जैतले त्यही कुराहरूमा चाहिँ सायद स्ट्रेस भएको थियो होला, डिप्रेसन भएको थियो होला, अनि उहाँको एक्टिभिटिजहरू चाहिँ भयङ्कर अनयुजुअल अरे क्या होइन, भयङ्कर अनयुजुअल, अनि पछि गएर चाहिँ पछि त्यही भएर चाहिँ पछि अन्तिममा चाहिँ दुई ठाउँमा डेरा सर्दै त्यो डुम्रा बस्तीमा चाहिँ को डुम्रा बस्तीको भनौँ न त्यस याक्थोङ चम्लुङमा उहाँले पढाएको कुराहरू चाहिँ धेरै ठुलो न्यारेटिभहरू कथाहरू भन्ने र उहाँका बारेमा लेख लेख्नेहरू चाहिँ अझै पनि भेटिन्छन्, अनि त्यस पछाडि चाहिँ पछि उहाँलाई बसन्छ भएन अथवा उहाँलाई त्यहाँ बस्नु मन परेन होइन, एक वर्ष पछाडि अथवा एक डेढ वर्ष पछाडि चाहिँ फेरि उहाँ चाहिँ के त आसाममा जानुभयो, अनि आसाम गएर चाहिँ आसाममै उहाँको देहान्त भयो। ओके, स्वर्गीय लाल सर सेन्दाङज्यूको याक्थुङहरूको लागि ठुलो देन रहेछ भन्ने कुरा बुझियो, र उहाँको अन्तिम सासम्म याक्थुङहरूको लागि लडिराख्ने हुने एउटा पिलर हुनुहुन्छ, उहाँलाई सबैले सम्मानस्वरूप तपाईँहरूले सम्झिदिनुहोला। र मलाई एउटा कुरा लागेको लागेको अर्को एकजना लालसर सेन्दाङ पछि बाजीवीर सुब्बाको कुरा पनि सुनिन्छ, उहाँ पनि एकजना याक्थुङहरूको लागि हिस्ट्रीका पिलर हुनुहुन्छ, उहाँको बारेमा केही संक्षिप्त कुरा गरिदिनुहोस् न। अब जति हामी लालसर सेन्दाङको बारेमा जान्दछौँ नि होइन, त्यति धेरै बाजीवीर सुब्बाको बारेमा चाहिँ हामीले जानेको छैनौँ होइन, यसको लागि चाहिँ मैले कालिम्पोङका धेरै साथीहरूलाई मैले सोधेँ यो बाजीवीर सुब्बा भन्ने को हो भनेर होइन, त्यहाँ चाहिँ एकजना माबुहाङ लुङदोयो भन्ने चाहिँ भाइले चाहिँ मलाई चाहिँ उहाँको फ्यामिली कहाँ बस्छन्, नातिहरू कहाँ बस्छन् भन्ने कुरा चाहिँ उहाँले पत्ता लगाइदिनु भयो होइन, अनि हामी चाहिँ यो अर्कोचोटिको भिजिट जाँदाखेरि चाहिँ सायद हामी त्यो ठाउँमा जान्छौँ कि भन्ने खालको कुरा छ। र लाल के अरे लालसर पछाडि आएर चाहिँ बाजीवीर सुब्बा किन इम्पोर्टेन्ट चाहिँ हाम्रो याक्थुङहरूको भाषाको विकास कल्चरको विकासमा राइटिङको विकासमा चाहिँ किन उहाँको नाम आउँछ भने उहाँले चाहिँ स्पेसली म जहिले भन्छु यो लालसर सेन्दाङले चाहिँ पुरानो याक्थुङहरूको कल्चर उहाँहरूको राइटिङ प्र्याक्टिस र लिटरसी प्र्याक्टिस छ नि एउटा एजुकेसन सम्बन्धी चाहिँ राम्रोसँग चाहिँ एउटा ब्रिज गर्ने ज्ञान हुने चाहिँ लालसर सेन्दाङ हुन् होइन। लालसर सेन्दाङ पछाडि चाहिँ हाम्रो बाजीवीर सुब्बा नै उहाँ आउनुहुन्छ, अनि त्यो बाजीवीरको छेउछेउमा त हाम्रो बाजीवीरको पालामा चाहिँ इमानसिंह चेम्जङहरू आउनुहुन्न थियो होइन, पछि गएर चाहिँ यो बाजीवीर सुब्बाले चाहिँ 1928 चाहिँ एउटा बुक लेख्नुभयो, त्यसलाई चाहिँ तुम याक्थुङ आफू साप्ला भनेर भनिन्छ। तर त्यो भनेको चाहिँ के छ भने यो नयाँ स्क्रिप्टका जुन तपाईँ हामी अहिले स्क्रिप्ट चलाउँछौँ नि त्यो प्याटर्नको स्क्रिप्ट चाहिँ हो, तर जुन लालसर सेन्दाङले देखेको थियो नि लालसर सेन्दाङको पालाको चाहिँ के हुन्छ कि त्यो पुरानो स्क्रिप्ट हो जुन चाहिँ ब्रिटिस लाइब्रेरीमा छ। त्यो बाजीवीर सुब्बाको कुरा चाहिँ किन उहाँ इम्पोर्टेन्ट भन्नुहुन्छ भने बाजीवीर सुब्बाले चाहिँ हाम्रो याक्थुङहरूको भाषा साहित्य संस्कृति अथवा ल्याङ्ग्वेज र लिटरेचरमा धेरै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ होइन, जुन अहिले हामी नयाँ एउटा स्क्रिप्ट हामी चलाउँछौँ नि त्यो भनेको चाहिँ हाम्रो बाजीवीर सुब्बाले चाहिँ क्रिएट गरेको सुरु गरेको त्यो राइटिङ हो। कुनै पनि तपाईँहरूले चाहिँ बाजीवीर सुब्बा बाहेक अरू याक्थुङहरूले चाहिँ यो लेखेको चाहिँ डकुमेन्ट चाहिँ तपाईँहरू पाउनुहुन्न होइन, त्यसले गर्दाखेरि पनि बाजीवीरलाई हामीले के त सम्झिनुपर्छ। स्टिक याक्थुङहरूको एकजना नयाँ स्क्रिप्ट क्रिएट गर्ने फिलर भनौँ, र हामीले के बुझ्नु पऱ्यो भने याक्थुङहरूले के बुझ्नु पऱ्यो भने ओरिजिनल स्क्रिप्ट चाहिँ के अरे ब्रिटिस लाइब्रेरीमा छ, र बाजीवीर सुब्बाले क्रिएट गरेर याक्थुङहरूको माझमा फैलाउनु भएको स्क्रिप्ट चाहिँ उहाँको हात हो भनेर बुझिन्छ। त्यो बुझिन्छ किनभने
बाजबीर सुब्बाले जुन क्रिएट गरेको जुन छ नि त्यो फर्स्ट उहाँले डकुमेन्ट गरेको लेखेको जस्तो भनौँ न त्यो बुकको नाम त्यो म्याक्थुम निङ्गा फुर्साप लाएन त्यो बाहेक अरू किराँत नै पाउँदैन क्या. मैले अस्ति पनि भनेको थिएँ यो लेट 1950s अथवा यो 50s क्या लेट 50s 1950s है लेट 50s अथवा त्यो 60s पनि हाम्रो बुक भनेको दुईवटा मात्रै थिए क्या. त्यो भनेको तुम याक्थो निङ्गा फुसाब्ला त्यो चाहिँ बाजबीर सुब्बाले 1928 लेख्नुभएको थियो अनि अर्को किताब चाहिँ उहाँले लेख्नुभएको चाहिँ याक्थुङ निसेक साब्ला 1931 लेख्नुभएको थियो. त्यही दुईवटा मात्रै किताब थियो क्या अनि जुन बाजबीर सुब्बाको त्यो मात्रै किताब थियो क्या. अनि पछि चाहिँ सिक्किममा चाहिँ लिम्बू भाषालाई पठन पाठन गर्ने चाहिँ अधिकार दियो त्यहाँको चाहिँ भुटिया राजाले होइन. अनि त्यति बेला चाहिँ किताब लिएर आउन त ल तिमीहरूसँग के छ भन्दाखेरि त्यही दुईवटा मात्रै थियो कि किताबहरू. त्यसको मतलब के भनेदेखि फर्मल्ली राम्ररी कुरा लेखिएको याक्थुङहरूको स्क्रिप्टलाई याक्थुङहरूको ल्याङ्ग्वेजलाई त्यो वर्णमालालाई चाहिँ राम्रोसँग परिचित गराउने कुरा चाहिँ उहाँले मात्रै लेख्नुभएको थियो क्या. त्यसले गर्दाखेरि अरूले पनि लेखेको थियो 12-14 चाहिँ लेखेको थियो क्या. त्यो श्री याक्थुङ हाङसुमलुङ 1925 सुरु हुन्छ नि होइन त्यस पछाडि आएर चाहिँ 1930-31 त्यो 34-35-36 बेलासम्म चाहिँ धेरै किताबहरू लेखिन्छ तर तिनीहरूले के भनेदेखि वर्णमाला होइन स्कुलमा पढाइ हुने खालको चाहिँ थिएनन् क्या तिनीहरू. त्यसले गर्दाखेरि ल किताब तिमीहरूको किताब लिएर आऊ त कस्तो छ भनेर चाहिँ गभर्मेन्टमा चाहिँ लिम्बूहरूलाई सिक्किममा सोद्धाखेरि जहिले पनि उनीहरू लगेर जाने भनेको दुईवटा अरे क्या हाम्रो बिर्खबहादुर बाजबीर सुब्बाको यो कुरा चाहिँ हाम्रो बिबी मुरिङला दाईले चाहिँ मैले 2017 र मैले 2018 पनि उहाँलाई चाहिँ दुईपटक भिन्न भिन्न समयमा चाहिँ गएर मैले उहाँलाई भेट लिएर यो हाम्रो लिम्बूहरूको याक्थुङहरूको ल्याङ्ग्वेज र लिटरेसी चाहिँ कसरी डेभलप हुँदै गयो भन्ने कुरा चाहिँ अझै क्लियर भएर डिटेलमा चाहिँ लेख्नको लागि चाहिँ उहाँकोमा जाँदाखेरि मलाई उहाँले यो कुरा चाहिँ बताउनु भएको थियो. दुईवटा मात्रै किताब थियो अरे क्या. त्यसले गर्दाखेरि म तपाईँ एकछिन तपाईँलाई म भरे टाइम दिनेछु. अनि जति लेख्यो नि त्यो चाहिँ अब बाजबीर सुब्बा चाहिँ सुबेदार हुन् होइन. उहाँलाई चाहिँ यो के भन्छ भने देवनागरी यो नेपाली अथवा हिन्दी चाहिँ कसरी लेख्नुपर्छ भन्ने उहाँलाई थाहा थियो होइन. अनि उहाँले चाहिँ अनि पुरानो खालको लिम्बूहरूको क ख पनि थाहा थियो होइन कसरी लेख्छ भनेर. पहिले त क ख भन्दैन थियो. पहिले त त्योभन्दा पहिले लालसोर सेन्दाङको पालामा त काबा आ माता होइन यादाना साँगा सावाहा लाजा फाका र चाया भनेर हामी भन्ने गर्थ्यौँ. अनि कका के भन्दै थियो के भन्दै थियो का क्य कि कु के क क है क र व क अनि को भन्ने मात्रै हुन्थ्यो क्या. कका कि कुकु थिएन नि होइन त्यस्तो थिएन क्या. तर पछि गएर चाहिँ के भनेदेखि यो बाजबीर सुब्बाको पालामा उसले के चिनायो भने क खदेखि ज्ञासम्म कका कि अथवा क कका कि कुकु के कै को कम क त्यस्तो खालको सिकायो क्या. अनि पहिलेको यो हाम्रो पुरानो स्क्रिप्ट लालसो सेन्दाङले कोपालामा भएको चाहिँ अ आई इ उ ऊ ए आई ओ औ अम अ हुँदैन थियो. आ ए होइन इ ऊ अनि अनि ओ होइन अहरू हुन्थ्यो क्या. तर के प्रब्लम भयो भने उहाँले चाहिँ त्यो पर के अरे डुङ्गा बस्तीमा श्री याक्थुङ हाङसुमलुङमा पढाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ कसैले पनि विश्वास गरेनन् क्या. यो त केनाङबा हो यो त थना हो यो त पागल बुढा हो अनि यो त यो के त के अरे लेक्चे बुढा नागा बुढा हो भनेर चाहिँ उसलाई जुन लिम्बूहरूले पत्याएनन् नि त्यो नपत्याउनु भन्नु नै अनि हाम्रो याक्थुङहरूको चाहिँ आफ्नो मेन आइडेन्टिटी आफ्नो किनभने हामी याक्थुङहरू बोल्दा त अझै पनि आकारान्तमा बोल्छौँ नि आ आ आ आ भन्छौँ नि होइन. त्यो आकारान्त लाउँछौँ नि होइन हलो भन्दाखेरि हालो होइन अब जे भन्दै आ लाउँछौँ नि हो त्यो कुरा चाहिँ के भन्दाखेरि बाजबीर सुब्बाको पालादेखि के त त्यो आकारान्त हट्यो तर चेन्ज भयो तर अझै पनि तिब्बतनहरूले हामीसँग सिकेको हो होइन. उनीहरूले 7-8 चाहिँ हाम्रो यता राजा मोरङको पालामा चाहिँ त्यो जम्मै कुराहरू चाहिँ हाम्रो याक्थुङ लाजेमा अथवा यो किराँत प्रदेशमा जुन एउटा चाहिँ एजुकेसन सिस्टम थियो नि होइन त्यति बेला त्यही कुरा चाहिँ तिब्बतमा लगेर उनीहरूले आकारान्तमा सिकाए. अनि चाहिँ मान्छेले भन्छ नि अरे त्यहाँदेखि चाहिँ पछि गएर चाहिँ हाम्रो
टिबेटनहरुको चाहिँ त्यो आकारन्त चाहिँ हाम्रो यो सिजङ्गा स्किपले इन्फ्लुएन्स गर्यो, त्यो लगेर गयो हाम्रो साम्बोताले हैन। अनि यो अर्को राइटिङ सिस्टम छ नि, त्यो चाहिँ ब्राह्मी, त्यो चाहिँ ब्राह्मी स्क्रिप्ट चाहिँ उहाँले लगेर जानुभयो, साम्बोताले लगेर जानुभयो। अनि टिबेटनमा चाहिँ क ख ग घ ङ च छ ज झको प्याटर्नमा छ, त्यो चाहिँ ब्राह्मीको इन्फ्लुएन्स भयो। तर हाम्रो याक्थुङहरूको चाहिँ हिजैसम्म चाहिँ के थियो भनेदेखि काबा आ माता भन्ने थियो। अनि हाम्रो चाहिँ के त न त के अरे ब्राह्मीले गर्यो, न त टिबेटनले गर्यो, न त भुटियाको उनीहरूकोले गर्यो, न त ल्याप्चाले गर्यो, होइन कुनैले पनि गरेको छैन। हाम्रो चाहिँ के त कसैको पनि इन्फ्लुएन्स परेन। तर जब बाजवीरले चाहिँ लेख्न थाल्यो नि, त्यति बेला चाहिँ के त उसले के त जम्मै देवनागरीको चाहिँ ट्याक्क ल्याएर चाहिँ बनायो। अनि त्यो कुरा चाहिँ पछि गएर के गर्यो भने हाम्रो बिबी मुरिङ्ला दाईले, बिर्खबहादुर मुरिङ्ला दाईले चाहिँ त्यसको चाहिँ जम्मै भूल सुधार चाहिँ गराएर उहाँले एउटा नयाँ खालको चाहिँ राइटिङ सिस्टम चाहिँ सिक्किममा सिकाउनु भयो। त्यसैले गर्दाखेरि बिबी मुरिङ्लालाई चाहिँ सिक्किममा, म वेस्ट सिक्किममा जाँदाखेरि उहाँहरूले बिबी मुरिङ्ला दाईलाई चाहिँ श्रीजङ्गा थर्ड भनेर चाहिँ चिनाउनु भएको थियो क्या। त्यो दिन म गएको थिएँ, उहाँ बिबी मुरिङ्ला दाईलाई पनि सम्पूर्ण दर्शक सम्पूर्ण याक्थुङहरूलाई म जानकारी दिन गइरहेको छु। बिबी मुरिङ्ला पनि याक्थुङहरूको एउटा पिलर हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो याक्थुङहरूको लागि, उहाँले चाहिँ स्टिल याक्थुङहरूको लागि काम गरिराख्नु भएको छ। उहाँ बिबी मुरिङ्लाज्यू चाहिँ याक्थुङहरूको एउटा पिलर पनि मानिन्छ। बाजवीर सुब्बाको चाहिँ अब मोटामोटी तिनै नै हुन् होइन। उहाँले चाहिँ हाम्रो याक्थुङहरूको एउटा राइटिङ सिस्टमलाई चाहिँ उहाँले एउटा नयाँ रूप दिनुभएको छ होइन। अनि उहाँले चाहिँ यो श्रीजङ्गा स्क्रिप्टलाई चाहिँ बाजवीर सुब्बाले चाहिँ याक के अरे किराँत याक्थुङ अक्षर भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर श्री याक्थुङ हाङ चुम्डुङले 1925 सालमा नै यसलाई चाहिँ श्रीजङ्गा स्क्रिप्ट भन्नुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ सर्वसम्मतिमा चाहिँ कालिम्पोङमा याक्थुङहरूले चाहिँ डिसिजन गरेको चाहिँ श्रीजङ्गा भन्ने है भन्ने हो। तर पछि पनि उहाँले 1928 चाहिँ के अरे किराँत याक्थुङ अक्षर हो भनेर चाहिँ उहाँले भन्नुभयो, अथवा उहाँले चाहिँ यो कुरा के त लेख्नुभएको छ उहाँको बुकमा। अन्त के भने अब मैले चाहिँ लगाउन मैले पढेको कुराहरूमा चाहिँ यो 1900 शताब्दी अथवा 1841-42 ताकादेखि नै यो हाम्रो स्क्रिप्टलाई चाहिँ यो श्रीजङ्गा स्क्रिप्टलाई चाहिँ किराँत स्क्रिप्ट अथवा श्रीजुङ्गा स्क्रिप्ट भनेर चाहिँ भन्थ्यो रहेछ क्या होइन। अनि प्रत्येक गोराले यो डक्टर क्याम्बेलले होइन यसलाई श्रीजुङ्गा होइन जेयु होइन है, तर हामीले जसले पनि जेयु भनेर चाहिँ लेख्ने गर्छौँ, प्रायः जसो मान्छे लेख्ने गर्छ, तर यसलाई चाहिँ जङ्गा भन्ने हो होइन। यो चाहिँ श्री जिए जेएनजिए भन्ने हो, तर जुङ्गा लेख्छ क्या होइन। अनि धेरै गोराले चाहिँ यसलाई चाहिँ के त जुङ्गा लेखेको पाइन्छ। 1841-42 कुरा गर्दैछु मैले होइन। अनि त्यस पछाडि आएर चाहिँ अहिले यो 20th सेन्चुरीमा जति गोराहरूले लेखेको छ सबैले यसलाई चाहिँ के त किराँत स्क्रिप्ट र श्रीजुङ्गा स्क्रिप्ट भनेर भनेको छन्। अनि अझै पनि हाम्रो धेरै याक्थुङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ श्रीजुङ्गा लेखेको पाइन्छ। यो चाहिँ श्रीजुङ्गा नलेखेर चाहिँ श्रीजङ्गा लेख्ने चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु यहीँ हाम्रो युट्युब च्यानल मार्फत। अब एउटा मैले एउटा कुरा नबुझेको, याक्थुङहरू नेपालमा यति धेरै याक्थुङहरू हुनुहुन्छ, तैपनि श्री याक्थुङ हङ चुम्लुङ कालिम्पोङमा खोलियो किन होला त? किन नेपालमै नखोलिएर उहाँले याक्थुङहरूले किन कालिम्पोङमा खोलियो? यो कुरा चाहिँ अलिकति दर्शकको माझमा दर्शाइदिनुहोस् न। यो चाहिँ भयङ्कर इन्ट्रेस्टिङ छ होइन। यो कसरी इन्ट्रेस्टिङ छ भने नेपालमा अघि मैले भने जस्तो धेरै मान्छेले भन्छ यो चाहिँ यो जवान सिंहहरू रणध्वजहरू च्याङ्गे सिंहहरू नेपालबाट पठाएको उतातिर लेख्नलाई भनेर भन्छ होइन। अनि त मलाई कस्तो लाग्छ भने हाम्रो बोल्दाखेरि क्या अलिकति पनि थिङ्किङ गरेको हुँदैन क्या, अलिकति लेख्यो पढ्यो कि होइन, त्यो चाल पाउने बित्तिकै के गर्थ्यो भने डेथ सेन्टेन्स क्या मृत्युदण्ड दिन्थ्यो
देश निकाला गर्थे क्या नेपालमा त्यसले गर्दाखेरि नेपालमा 1990 सम्म चाहिँ के भने लेखपढ चाहिँ आफ्नो भाषामा चाहिँ प्रतिबन्ध लगाएको थियो हैन तर त्यति हुँदा हुँदै पनि याक्थुङहरूले अथवा लिम्बूहरूले चाहिँ एउटा आँटैले नेपालमा डेमोक्रेसी आयो 1990 मा त लिम्बूहरूले चाहिँ लिम्बूहरूको यो किराँत याक्थुङ चुम्लुङ चाहिँ के त 1989 एक साल अगाडि एउटा इयर अगाडि होइन चाहिँ अब एक साल नभए पनि अब त्यो इयरले चाहिँ होइन अ इयर बिफोर 1990 चाहिँ हामीले के त किराँत याक्थुङ चुम्लुङ चाहिँ हामीले खोलेको एउटा च्यालेन्जको रूपमा होइन तर के भयो भने उति बेला चाहिँ पहिले चाहिँ के भन्दाखेरि यो अर्ली 20th century अथवा 1925 मा खोलेको श्री याक्थुङ चुम्लुङ होइन त्यति बेला चाहिँ नेपालमा कुनै खालको चाहिँ अनुमति थिएन त्यस्तो खालको चाहिँ जातिगत चाहिँ त्यस्तो सङ्घ संस्थाहरू खोल्न दिँदैन थियो अनि अर्को चाहिँ मलाई लाग्छ सिक्किममा चाहिँ खोल्नु दिन्थ्यो होइन त्यति बेला मलाई जहाँसम्म लाग्छ दिनुपर्ने हो जस्तो लाग्छ तर सिक्किममा पनि फ्रिडम चाहिँ थिएन किनभने पछि गएर सिक्किममा पनि 1966 मात्रै त्यहाँको भुटिया राजाले चाहिँ याक्थुङहरूलाई चाहिँ स्कुल खोल्न अनुमति दिएको हो होइन त्यसले गर्दाखेरि 1925 दिँदैन थियो होला सिक्किममा पनि अनि इन्ट्रेस्टिङ कुरा के छ भने नि कुहिएको किताब चाहिँ सिक्किममा पायो होइन अनि के अरे डकुमेन्टेसन छ नि त्यो ब्रान्ड हर्सनले लगायो नि होइन सबै मान्छेहरूलाई डकुमेन्टेसन गर्न लगायो नि हाम्रो याक्थुङहरूको त्यो चाहिँ दार्जिलिङमा भयो अनि अनौठो गरिका अनि हाम्रो याक्थुङको पहिलो संस्था श्री याक्थुङ हाङ चुम्लुङ चाहिँ कालिम्पोङमा खोल्यो क्या अनि तिनतिर भयो तर जुन मैले अघि भने नि यो लाल के अरे यो बाजवीर सुब्बाले चाहिँ उसले यो अक्षरहरू चाहिँ के तुम याक्थुङ आफू साप्ला र अर्को याक्थुङ निसिकेक साप्ला लेख्यो नि होइन त्यो चाहिँ तपाईँको नेपालमा पनि लुकी छिपी इन्डिया सिक्किम भुटान बर्मासम्म चाहिँ पुरा त्यो के त छर्याएको थियो क्या अनि त्यहाँबाट मान्छेले के त पढ्न सिके त्यही पनि एउटा कारण हो क्या पहिलेको स्क्रिप्ट बिर्सिएर नयाँ स्क्रिप्ट के त सुरु भयो त्यसको बिचमा चाहिँ के भन्दाखेरि लेखियो लेख्नु चाहिँ होइन जस्तो अचम्म लाग्ने मैले अघि भने नि कुहिएको किताब भेट्यो याक्थुङहरूको पुरानो स्क्रिप्ट स्टाइलको सुक्खिममा अनि डकुमेन्टेसन भयो दार्जिलिङमा त संस्था खोल्यो कालिम्पोङमा तर धेरै धेरैले भन्छ यो जाम्बक मेमोरियल स्कुल भनेर चाहिँ डुङ्गा बस्तीमा छ है अनि अस्ति म जाँदाखेरि मैले त्यो भिजिट गरेर आएको थिएँ होइन त्यो स्कुलमा चाहिँ पहिलोचोटि त्यहाँ लिम्बूहरूको चाहिँ भाषा पढाइन्थ्यो भनेर चाहिँ भनिन्छ यो भनेको त्यो स्कुल चाहिँ 1938 जस्तो लाग्छ खोलेको होइन त्यति बेला चाहिँ त्यहाँ त्यसरी पढाइन्थ्यो तर त्यति बेलामा चाहिँ सामान्य खालको बुकहरू चाहिँ लेख्ने चलन थियो तर वर्णमाला चाहिँ होइन वर्णमाला चाहिँ मोस्टली हाम्रो बाजवीर सुब्बाले नै हो त्यसले गर्दाखेरि नेपालमा चाहिँ पढ लेख गर्नै नदिने क्या होइन जतिसुकै नेपालमा मान्छेले जे भने पनि दिँदैन थियो होइन अनि त्यहाँदेखि चाहिँ अलिअलि जान्यो भने पनि अब बेसिक इन्टरमिडिएट लेभलको आफै चाहिँ जान्दथ्यो होला जस्तो अब लालसो सेन्दाको कुरा गरौँ न होइन उसको बुवाले चाहिँ यो किताबहरू चाहिँ लुकाएर राखिदिनु भएको थियो अरे अनि पछि छोरा चाहिँ के त मतलब त्यो डिस्ट्रक्सन गर्थ्यो नि त त्यति बेला त होइन राणाहरूले खसराणाले जम्मै नष्ट गरिदिन्थ्यो नि त त्यति बेला चाहिँ उसको बलि लुकाइराखेको थियो अरे अनि पछि चाहिँ के त लालसो सन्दाङ ठुलो भइसकेपछि चाहिँ त्यही बाटो उसले के त घरमै पढ्न लेख्न सिकेको अरे भनेर भन्छ त्यो कुरा चाहिँ के थियो भने यो जुन ब्रिटिस लाइब्रेरीको बुकहरू देखिन्छ नि त्यो देख्दाखेरि चाहिँ मलाई हो जस्तो लाग्छ क्या त्यति बेलाको याक्थुङहरूले लेखेको बुकहरू चाहिँ कसरी पढ्ने भन्ने मात्रै छ क्या तर त्यो नेपालीमा छ है त्यसको उता उल्था चाहिँ होइन यतातिर यो भनेको यो हो यो भनेको यो यसलाई यसरी प्रनाउन्स गर्नुपर्छ यसरी यसलाई चाहिँ लेख्नुपर्छ यसलाई यसरी भन्नुपर्छ भनेर चाहिँ लेखेको मात्रै हुन्छ यो किताब लेखिएका हुन् त्यहाँ पनि त्यसमा पनि छ त्यसमा पनि जम्मै के भन्दाखेरि त्यो किताब पाइसकेपछि चाहिँ लिम्बूहरूले चाहिँ अब पढ्न सिकुन् आफ्नो भाषामा भन्ने खालको चाहिँ हुन्थ्यो त्यति बेला त्यसले गर्दाखेरि नै कालिम्पोङमा चाहिँ त्यसरी भयो डकुमेन्टेसन चाहिँ दार्जिलिङमा भयो किताबहरू चाहिँ संस्था कालिम्पोङमा
बुक पाइयो सिक्किममा अनि डकुमेन्टेसन भयो दार्जिलिङमा नेपालमा त अब त्यही हो अलिकति के गर्यो भने देश निकाला मात्रै गर्ने हो निकाला गर्ने मार्ने गर्ने पढ्यो भने झुन्ड्याउने मार्ने त्यही त हो पहिलाको चलन सबै उनीहरू जान्ने हुन्छ बुझ्छ हाम्रो हामीलाई ऊ गर्छ डोमिनेट गर्छ भनेर पढ्नु दिएनन् अब फ्रिडम थिएन यसै क्रममा आज हामी अन्तिममा पुगेका छौँ आज हामी यो ग्लोबल नेटवर्क युट्युब च्यानलबाट बिदा लिन चाहन्छु र हाम्रो बिदा लिनुभन्दा पहिला यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु मिसिगन स्टेट युनिभर्सिटीका प्रोफेसर डाक्टर मारङ खवाङ लिम्बूज्यूले 2014 अहिलेसम्म कन्टिन्यू लिम्बू याक्थुङहरूको हिस्ट्रीको बारेमा कल्चरको बारेमा निरन्तर रूपमा रिसर्च गरिराख्नु भएको छ र अझै पनि उहाँले आफ्नो रिसर्च निरन्तर दिइराख्नुहोस् भन्ने मेरो कामना छ यति भन्दै हामी बिदा लिन चाहन्छु सेवारो